हाम्रो बुबाआमाले पनि सामान्य सातो जाँदाखेरि पनि धामीकामी कुदाएर लग्थ्यो कि अनि त्यहाँ लगेर चामल सामेल तपाईँको खरानी दिँदाखेरि पनि ठिक भएको एउटा विश्वासले काम गरेको यता डक्टरले रोग पत्ता लगाइदिँदैन त्यो धामीकामा जाने बित्तिकै धामीले त रोग पत्ता लगाइदिइहाल्छ कि ए तपाईँलाई त यो लाग्यो लागेको रहेछ कति विश्वास हो छाया आए जस्तो हुन्छ कसैलाई के सेतो मान्छे हिँडे जस्तो लाग्छ केही न केही त्यतिखेर त्यो लक्षण देखाउनुभन्दा अगाडि उहाँले चाहिँ अगाडि त्यो कुरा देखाउनु देशमा वास्तवमा धामी जाग्रीहरू साएकै नै हुन्छ त्यसलाई विरोधै गर्नुपर्ने भन्ने यो लाग्यो अब ठिक हुन्छ तँलाई अब यो भूत प्रेत यस्ता उसले डाइनी साइनी यतिले दुःख दिँदैन अब त ठिक भइस् भन्ने बित्तिकै त्यो आफै के हुन्छ ठिक भएर पनि अब राम्रो बजाउँछ त्यसलाई चाहिँ हामी म्युजिक थेरापी भन्छौँ म्युजिक थेरापी हजुर संसारमा अहिले प्रख्यात भनेको के छ म्युजिक थेरापी के गरौँ अब भन्नु औँठी लगायो भन्नुभएछ अनि कति औँठी भन्दा 10,000 भन्दैछ ए त्यो औँठीलाई कति औँठी त 10 रुपियाँको 10 रुपियाँको 10,000 त्यति नै विश्वास गरे पनि यो भाँचेको हड्डीलाई त जोड्नै पऱ्यो जोडिन्छ भनेर विश्वास गरेर त जोडिन्छ धेरै ठाउँ धामी झाँक्रीहरू चार्नुहुन्छ होइन र पनि निको नहुनु भएको हस्पिटलले पनि केही रोग नदेखाएको बिमारीहरू के कारणले चाहिँ निको हुँदैन यो चाहिँ त्यति दर्शक मानवहरू आज चाहिँ हामी चर्चित अथवा नेपालकै वरिष्ठ मनोविद गोपाल ढकालकोमा आइपुगेका छौँ आज विशेष हामी धामी झाँक्री माताहरूको विषयमा उहाँ बोल्दै पनि आउनु भएको छ र पछिल्लो समय चाहिँ अधिकांश माता झाँक्री धामीहरू कहाँ जाने बिमारीहरू कतिपय ठिक हुनुहुन्छ त कतिपय धेरै ठाउँ धाएर पनि ठिक हुन नसक्नु भएको हामीले देखेका छौँ हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँहरू पीडितहरू त्यो हिसाबले पनि खासमा के कारणले ठिक हुँदैन अथवा ठिक भयो भने के कारणले ठिक हुन्छ भन्ने विशेष कुराकानी गर्न गइरहेका छौँ मनोविदज्यू स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद धेरै लामो समयपछि हाम्रो अन्तर्क्रिया एउटा अन्तर्वार्ता हुन गइरहेको छ आराम हुनुहुन्छ एकदमै ठिकठाक छ मैले विषयवस्तु अघि नै पनि भनिहालेँ होइन पछिल्लो समय यहाँनिर माता झाँक्री अत्याधिक हुनुहुन्छ अनि त्यसकै अनुपातमा बिमारीहरू होइन पीडितहरू पनि धेरै नै आउनुहुन्छ होइन धेरै हाम्रो पनि सम्पर्कमा आउनुहुन्छ कतिपय माता झाँक्री कहाँ गएपछि मलाई च्वाट्टै बिसेक भयो है होइन फलाना हस्पिटलले पनि नसकेको फलाना डक्टरले नसकेको होइन यस्तो बिमारी पनि मेरो निको भयो भन्ने गर्नुभएको छ अनि कतिपय चाहिँ मैले 14 अञ्चल 75-77 जिल्ला सबै धाइसकेँ र पनि म ठिक हुनै सकिनँ हस्पिटलमा पनि चेकअप गराउँदा केही पनि छैन देखाउँदैन रिपोर्टमा भन्ने पनि गर्नुहुन्छ यो चाहिँ के कारणले हुन्छ होला विशेष यसमै हामी आज फोकस गर्न चाहन्छौँ एकदमै यो धामी झाँक्री जुन पेसा छ यो चाहिँ नेपालको एकदमै पुरानो हजुर ट्रेडिसनल एउटा हिलिङ एउटा सिस्टम भनेर हामी भन्ने गर्छौँ कि हजुर यो सिस्टमले कसरी काम गर्छ भन्ने विषयमा रिसर्च पनि भएको छ नेपालमा हजुर एकजना हाम्रै प्रोफेसरले यो विषयमा पिएचडी पनि गर्नुभएको छ उहाँको थेसिस नै यही विषयमा थियो हजुर सबै समुदायमा का व्यक्तिहरूको आफ्नो गुरु होइन हजुर विभिन्न नामले कसरी जान्ने भन्छ कसरी के भन्छ धेरै छन् नामहरू हजुर अब यो एउटा विश्वास हो सबैभन्दा यसको उपचारको सफलता भनेकै विश्वास हो एक नम्बरमा हजुर किनभने हामीले यसलाई विश्वास गर्छौँ हजुर सानैदेखि नै हामीमा त्यो धामी झाँक्रीहरूप्रति गुरुप्रति माताप्रतिको विश्वास एकदमै छ है र विश्वासले पनि काम गर्छ नगर्ने होइन विश्वास नै आफैमा एउटा शक्ति हो यो एउटा साइकोलोजी नै हो धामी झाँक्रीकामा मान्छे किन जान्छन् यसले कसरी उपचार गर्दो रहेछ यसको उपचार ठिक हुनुको पछाडिको कारण के हो त भन्ने विषयमै वास्तवमा यो मनोविज्ञानले पनि के गर्छ अध्ययन गर्छ अघि पनि मैले भने हाम्रो प्रोफेसरले पनि यो विषयमा रिसर्च गर्नुभएको छ यसै विषयमा पिएचडी पनि गर्नुभएको छ त्यसको फान्डिङको बारेमा पनि अहिले हामी कुरा गरौँला तर सानैदेखि हामीलाई यो कुरा हाम्रै साइकोलोजीमा के घुसेको छ भन्दा हाम्रो बुबाआमाले पनि सामान्य सातो जाँदाखेरि पनि धामीकामी कुदाएर लग्थ्यो कि अनि त्यहाँ लगेर चामल सामेल तपाईँको खरानी दिँदाखेरि पनि ठिक भएको एउटा विश्वासले काम गरेको भन्ने हुन्छ कि जस्तो त्यो त्यो धामी झाँक्रीहरूले पनि अलिकति होलिस्टिक एप्रोचमा काम गरिरहेका हुन्छन् कि जस्तो जडीबुटी दिन्छन् खरानी दिन्छन् त्यो खरानी पनि आफैमा एन्टिबायोटिक हो तपाईँको पेट एकदमै ढुस्सो भएको छ फुलेको छ भने तपाईँको चामलले पनि के गर्छ त्यो फचाउनमा गेडागुडीले चामलले पनि के गर्छ मद्दत गर्छ त्योभन्दा पनि ठुलो कुरो चाहिँ विश्वास अब ठिक हुन्छ
के पनि हुँदैन भन्ने कुराले पनि धेरै चाहिँ काम गरिरहेको हुन्छ यो उदरको उपचार भनेको यो किसिमको साइकोलोजिकल ट्रिटमेन्ट नै हो वास्तवमा के भन्छु भने तपाईहरुसँग मिल्न जान्छ मिल्छ वास्तवमा पहिले अब यो साइकोलोजिस्ट नहुँदाखेरि उदरले साइकोलोजिस्टकै काम गर्थे जानी नजानी पहिले डाक्टर चिकित्सक नहुँदाखेरि उदरले नै चिकित्सकको रूपमा काम गर्थे हैन अलिकति शिक्षा दीक्षा दिने रोगको बारेमा यताउति जानकारी गराउने भन्ने कुरा पनि उदरले नै गराउँथे जस्तो औषधि पुण्य लाग्यो भन्थे त्यो पनि उदरले यो साइकोलोजिकल ट्रम यो मानसिक रोग भनेर थाहा नपाए पनि उदरको आफ्नै थियो के भाषा आफ्नै थियो जंगली लाग्यो भूतप्रेत अथवा चाहिँ तपाईको खोलाको लाग्यो मसान लाग्यो वीर मसान हैन जे जसरी नामले पनि अथवा कसैले यसलाई चाहिँ पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जी धेरै जस्तो चाहिँ धामी झाँक्रीले चाहिँ त्यो यो लाग्नु त्यो लाग्नु भनेको नेगेटिभ एनर्जी भनेर पनि कतिले चाहिँ त्यसरी बुझाइरहेका हुन्छन् हैन तर जे भन्दा पनि त्यो प्र्याक्टिस जुन हाम्रो परापूर्व कालदेखि चलेर आइरहेको छ त्यसलाई विश्वले पनि के गर्छ भन्दा कसरी काम गर्दो रहेछ त यसले भनेर नेपालमा पनि बेलाबेलामा रिसर्च गर्न आउँछन् के अस्ट्रेलियाबाट साइकियाट्रिस्ट नै आकाते आउँथे धेरै छोटी आए हजुर हैन अनि हामीले हाम्रो नेपालमा पनि मेन्टल हेल्थको क्षेत्रमा काम गर्ने धेरै संघ संस्थाले यो धामी झाँक्रीहरूलाई ट्रेनिङ पनि दिए के ए हजुर हजुर किन ट्रेनिङ दिए भन्दा धेरै जस्तो मानसिक समस्यामा परेपछि जाने सबैभन्दा पहिले त्यही धामी झाँक्रीकामा हो धामी झाँक्रीलाई अलिकति यो समस्याको बारेमा बुझाइदियो भने उनीहरूले रिफर गर्छन् होइन त्यही भएर सहयोगी हुन है धामी झाँक्री पनि यो मानसिक समस्याको समाधानमा होइन मानसिक स्वास्थ्यको जनचेतना फैलाउने काममा धामी झाँक्री पनि सहयोगी हुन्छन् त्यही भएर उनीहरूलाई पनि सँगै लिएर जानुपर्छ एउटा अभिन्न अङ्ग अङ्ग हो है किनभने तपाईँको सबैभन्दा पहिले त्यस्तो समस्यामा हुँदाखेरि डक्टरकोमा साइकाट्रिस्टकोमा जानुभन्दा अगाडि उनीहरू धामी झाँक्रीकामा पुगेका हुन्छन् कि अनि धामी झाँक्रीले यो बारेमा बुझिदियो र बेलैमा उनीहरूलाई चाहिँ रिफर गरिदियो भने त सफलता हुन्छ त्यही भएर उनीहरूलाई बाइपास गरेर भन्दा पनि सँगै लिएर जानुपर्छ भनेर कति ठाउँमा चाहिँ ट्रेनिङ नै दिएको छ होइन हामी पनि त्यो ट्रेनिङमा हामी पनि सहभागी भएका थियौँ हामी पनि गएका थियौँ अब हामीले के चाहिँ बुझ्नुपर्छ यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि धेरै जस्तो यो धामी झाँक्रीकामा जाने मान्छेहरू चाहिँ मानसिक समस्या नै लिएर गएका हुन्छन् उदाहरणको लागि सामान्य एन्जाइटी भन्छौँ हामी त्यो एन्जाइटी हुँदा के हुन्छ भन्दा हात खुट्टा एकदमै कटकट खाने टाउको दुख्ने पेट गडबड हुने हात खुट्टा एकदमै गलेर जाने होइन थाक्ने मुख सुक्ने टाउको दुख्ने होइन कतिलाई चाहिँ म फेन्टै भइहाल्छु कि मरि पो हाल्छु कि भन्ने खालको त्यो पानी डिसअर्डर हुन्छ त्यस्तो समस्या हुन्छ अनि डक्टरकोमा गयो चेक गरायो एक्सरे गर्यो सबै चेक गर्दा केही पनि रोग देखिँदैन अनि डक्टरले के भन्छ केही पनि छैन भनिदिन्छ तर उसलाई त गाह्रो भइरहेको छ होइन मुख सुक्छ मुठु डुकडुक गर्छ टाउको दुख्छ होइन ढाड दुख्छ शरीरमा इनर्जी नै नभए जस्तो हुन्छ होइन अनि त्यो हुँदाखेरि चाहिँ कति मान्छेले चाहिँ के भन्दा बोक्सीले चुस्यो हेर्दा हेर्दै लडाउने भयो तागतै छैन अलिकति हिँड्यो कि एकदमै थाकै लाग्छ भनेर त्यसरी बुझ्नुहुन्छ डक्टरकोमा गयो केही पनि छैन अब कहाँ जाने त भन्दा उनीहरूको विकल्प पनि कहाँ हो त धामी झाँक्री धामी झाँक्री अब एन्जाइटी सामान्य हो अनि त्यहाँ गइसकेपछि हामीले के भन्छ यता डक्टरले रोग पत्ता लगाइदिँदैन त्यहाँ धामीकामा जाने बित्तिकै धामीले त रोग पत्ता लगाइदिइहाल्छ कि ए तपाईँलाई त यो लाग्यो लागेको रहेछ कति विश्वास भयो नि त हो यत्रो ठाउँमा गएर हजारौँ रुपियाँ तिरेर एक्सरे गर्दा सिटी स्क्यान गर्दा एमआरआई गर्दा ब्लड गर्दा सुगर के तपाईँको दिसा पिसाब चेक गर्दा डक्टरले केही पनि छैन भनिदिन्छ आफूलाई गाह्रो भइरहेको छ अझै मर्छु कि जस्तो डर लागिरहेको छ धामी कामा गयो फाट्टै भनिदिइहाल्छ यसो जोखाना हेर्ने बित्तिकै चामल फ्याँक्ने बित्तिकै ए तपाईँलाई त यो रोग लाग्दैछ भनेपछि अब आश जाग्यो कि यता डक्टरतिर आश थिएन यता धामीले आश जगाइदिइहाल्यो के गर्नुपर्छ त गुरु ल यसो गर्नुपर्छ होइन एन्जाइटी सामान्य रोग हो होइन अनि उसले त्यो त आश्वासन दिने बित्तिकै कतिपय अवस्थामा चाहिँ त्यो के हुन्छ आफै ठिक भएर जान्छ अनि अर्को सोम्याटोफर्म डिसअर्डर भन्छौँ कि हामी त्यो सोम्याटो फर्म डिसअर्डर भनेको पनि के हुने भन्दा ढाड दुख्ने कम्मर दुख्ने जिउ कटकट खाने टाउको दुख्ने होइन हात खुट्टा भतभती पोल्ने डक्टरकोमा गयो चेक गरायो केही पनि छैन होइन त्यसलाई सोम्याटो फर्म डिसअर्डर भन्छ अनि डक्टर अनि त्यहाँ गइसकेपछि उसले त्यो धामीले यो रोग लाग्यो भनेर भनिदिइहाल्छ अहिलेको जस्तै अनि आस पलाइदिइहाल्छ होइन अनि सामान्य यो तपाईँको एन्जाइटी अनि सोम्याटो फर्म डिसअर्डर सामान्य तपाईँको काउन्सिलिङले पनि अथवा आश्वासनले पनि विश्वासले पनि के हुने हो त ठिक हुने खालको रोग हो अनि त्यो कारणले गर्दा तपाईँले अघिले भने जस्तै धेरै ठाउँमा डक्टरकोमा गर्दाखेरि पनि ठिक नभएका रोगहरू चाहिँ त्यहाँ गएर चाहिँ के हुन्छ ठिक हुन्छ अझ जेनरल रोग धामिकामा जाने भनेको त काप्ने काप्ने धेरै जस्तो रोग चाहिँ धामिकामा जाने बित्तिकै काप्ने रोग हुन्छ नि जसलाई चाहिँ हामी त्यो चाहिँ पहिलेको भाषामा त हिस्टेरिया भन्थ्यो
हामी त्यसलाई अहिले कन्भर्जन डिसअर्डर भन्छौ कन्भर्जन डिसअर्डर हैन त्यो कन्भर्जन डिसअर्डर भनेको तनावको कारणले डरको कारणले चिन्ताको कारणले गर्दा निराशाको कारणले गर्दा कुण्ठाको कारणले गर्दा त्यो तनाव चाहिँ शारीरिक लक्षणको रूपमा चाहिँ के हुन्छ बाहिर निस्किन्छ त्यसलाई चाहिँ हामी कन्भर्जन डिसअर्डर भन्छौ अब यो कन्भर्जन डिसअर्डरमा औषधि पनि खानु पर्दैन काउन्सिलिङले ठीक हुन्छ कतिपय अवस्थामा त्यो धामी घाममा गइसकेपछि धामीले सामान्य तलाई यो लाग्यो अब ठीक हुन्छ तलाई अब यो भूत प्रेत यस्ता उले डाइनी साइनी यतिले दुःख दिदैन अब त ठीक भइस भन्नेबित्तिकै त्यो आफै के हुन्छ ठीक भएर पनि अब खान सक्छ हो अब तपाईले जस्तै अहिले भन्नुभयो हैन अधिकांश समस्या भनेको धामी कहाँ गएर काप्ने भन्नुभयो हैन यहाँ नेर स्पष्ट अलिकति हामीले नबुझेको जस्तै अरु बेला अन्य बेला काम काप्नु हुन्न उहाँहरु हैन जब धामी झाँक्री कहाँ पुगेर उहाँहरुले ढोल ढ्याङ्रो घण्टी सन्ति बजाउन थाल्नु भएपछि चाहिँ 81 काप्ने बग्ने गर्नुहुन्छ अनि यो हिसाबले चाहिँ यो चाहिँ किन हुन्छ एकदमै एकदमै अघि अघि के भन्ने उले विश्वास यो काप्ने चाहिँ कहाँ हुन्छ भन्दा जासुकै हुँदैन जब विश्वास गर्ने मान्छे यसले मैले मेरो समस्या बुझ्छ यसले मेरो समस्या ठीक गर्दिन्छ भन्ने जब विश्वास हुन्छ नि अनि त्यतिखेर मात्र त्यसले के गर्छ काप्छ जस्तो धामीकामा मात्र हैन गुरुकामा गएर पनि कति काटेको हामी देख्छौ कति त तपाईको नातानातै मन्दिर अगाडि धेरै भिडियोहरु भाइरल छन् नि हैन त्यो धामीकामा पनि गएको छैन काई पनि छैन मठमन्दिरमा जानेबित्तिकै गर्छ हो काप्छ अनि यो काप्ने फेरि एक्लै हुँदैन ग्रुप अगाडि अरु मान्छेको अगाडि अथवा गुरु पुरोहितको अगाडि हैन जान्नेको अगाडि जसले मन खान्छ नि त्यस्तो खेर मात्र उले त्यो समस्या चाहिँ के गर्छ बाहिर निकाल्छ है त्यस्ता भिडियोहरु प्रशस्त छ यो चाहिँ यसलाई के मान्ने हामी यो दैविक शक्ति मान्ने कि यसलाई पनि के पनि हैन त्यो चाहिँ अघि मैले भने त्यो मनको डर चिन्ता कुनास कुण्ठा निराशा भय त्यति के हुन्छ बेला बेलामा मान्छेले के गर्छ बाहिर निकाल्छ यसलाई हामी सामान्य भाषामा बुझ्दाखेरि मनको भैँचालो भन्छौँ के जसरी भैँचालो जाँदाखेरि पनि के हुन्छ धरती घरहरू काप्छ नि होइन त्यस्तै गरी उसको मनभित्र यति उकुस उकुस मुकुस भएको हुन्छ यति कुण्ठा यति तनाव हुन्छ कि त्यो बाहिर निकालिसकेपछि ऊ फेरि के हुन्छ हल्का हुन्छ के पुरै त्यो बाहिर भित्रको नेगेटिभ इनर्जी भने पनि भयो त्यसलाई जसरी व्याख्या गरे पनि भयो के त्यो बाहिर निकालिदियो ओकलियो अनि के भयो एकदमै आनन्दित भयो म फ्रेस भएँ म ठिक भएँ भनेर चाहिँ ऊ के गर्छ फर्किन्छ त्यही भएर त्यसलाई चाहिँ हामी कन्भर्सन डिसअर्डर भन्छौँ होइन तर त्यो त्यो आएर चाहिँ तपाईँको न बोक्सी आएको हो त्यो न देउता आएर बोलेको हो त्यो होइन न गुरु नै ले नै बोलाएको हो न गुरुले नै कमाएको हो त्यो अटोमेटिकल्ली हुने कुरा हो कसैले म काम स्वास्थ्यलाई कन्भर्जनको समस्या छैन भने जति नै म कमाउँछु भने पनि उसले कमाउन सक्दैन सक्दैन है ऊ चाहिँ मेन्टल्ली म मेरो उसले मेन्टल्ली तयार हुनु पऱ्यो मलाई चाहिँ यसले बुझ्छ मैले यसको अगाडि मैले आफ्नो समस्या राख्नुपर्छ भनेर ऊ के गर्छ त्यसरी विश्वासको वातावरण भयो भने मात्रै उसले चाहिँ के गर्छ त्यतिखेर त्यस्ता लक्षणहरू चाहिँ देखाउँछ नत्र अरू बेला देखाउँदैन त्यो बेला बेलामा मात्रै हुने हो सधैँ पनि त्यो हुँदैन र यस्तो समस्याको कुनै औषधि खासै हुँदैन काउन्सिलिङ अथवा यस्तै विश्वासले चाहिँ यो समस्या चाहिँ के हुन्छ ठीक अब जस्तै तपाईँले यी कुराहरू भनिरहँदाखेरि अधिकांश पीडितहरू होइन बिमारीहरूसँग हाम्रो नि अन्तर्क्रिया भएको छ होइन केही कुराहरू भएको छ उहाँहरू भन्नुहुन्छ होइन मलाई त दिउँसै पनि छोप्न आउँछ यस्तो यस्तो चिज देख्छु यस्तो भूत देख्छु यस्तो भगवान् पो आउँछ देवी आउँछ देउता आउँछ दिउँसै आउँछ मैले प्रत्यक्ष देख्छु पनि भन्नुहुन्छ यो चाहिँ के समस्या आउँछ त्यो समस्या देखाउनुभन्दा अगाडि तपाईँले भने जस्तो एकदमै सही कुरा हो कसैलाई चाहिँ छाया आए जस्तो हुन्छ कसैलाई के सेतो मान्छे हिँडे जस्तो लाग्छ केही न केही त्यतिखेर त्यो लक्षण देखाउनुभन्दा अगाडि उहाँले चाहिँ अगाडि त्यो कुरा देखाउनुहुन्छ भन्नुहुन्छ हामी पनि यस्तो समस्या त हाम्रोमा धेरै आउनुहुन्छ हामीले ह्यान्डल गर्ने समस्यामध्येको यो पनि एक हो उहाँहरूसँग कुरा गर्दाखेरि पनि त्यो देखाउनुभन्दा अगाडि मलाई आफै आउँछ त्यस्तो छाया आउँछ के हुन्छ के हुन्छ अनि त्यतिखेर चाहिँ म के गर्छु आफूलाई नै थाहा हुँदैन भन्नुहुन्छ कतिले थाहा हुन्छ भन्नुहुन्छ होइन यस्ता वास्तवमा हुने भनेकै त्यही हो अनि वास्तवमा अनि त्यो काबिसकेपछि त्यो लक्षणहरू ती सिम्टमहरू देखाइसकेपछि चाहिँ अनि फ्रेस भएर एकदमै आनन्दितसँग चाहिँ के हुन्छ उहाँहरू उठ्नुहुन्छ मलाई ठिक भयो यो चाहिँ गुरुले अथवा यो धामीले ठिक पारे मलाई भनेर अझ फेरि विश्वास जाग्यो क्या उहाँहरूलाई अनि त्यो कुरा अर्कोलाई सुनाउनुहुन्छ अनि धामी झाँक्रीप्रतिको विश्वास चाहिँ के हुन्छ त्यसरी बढ्दै जान्छ र अघि हामीले भन्यौँ नि वास्तवमा धामी झाँक्रीले चाहिँ होलिस्टिक उपायहरू बनाउँछ जस्तो ढ्याङ्ग्रो बजाउँछ त्यसलाई चाहिँ हामी म्युजिक थेरापी हजुर संसारमा अहिले प्रख्यात भनेको के छ म्युजिक थेरापी छ एउटा त्यो म्युजिक थेरापीले पनि भयो अनि त्यो तपाईँको सेन्टहरू के गर्छ अगरबत्ती पालिदिन्छ होइन त्यसले पनि के गर्यो उसलाई चाहिँ आनन्दित बनायो होइन त्यो वातावरण नै त्यस्तो हुन्छ नि त
म्युजिक थेरापी भयो ढ्याङ्ग्रो बजाइदिन्छ सेन्ट अगरबत्ती बालिरहेको हुन्छ अनि त्यहाँ चाहिँ तपाईँको अलिकति तपाईँको आध्यात्मिक ट्रिट पनि हुन्छ अगाडि पछाडि देवी देवताका के हुन्छन् तस्विरहरू हुन्छन् होइन अनि एक त विश्वास लिएर नि गएको हुन्छ उहाँ म ठिक हुन्न भनेर त गएको हुँदैन नि त यसले मलाई ठिक बनाउँछ भनेर टाढा टाढाबाट ती मान्छे के गरेका हुन्छन् आएका हुन्छन् अनि ऊ आफै के गर्छ सरेन्डर गर्छ के अनि के गर्न थाल्छ काप्न थाल्छ त्यही भएर यस्ता धेरै टेक्निकहरू अलिकति जान्ने तपाईँको धामीहरूले पनि अन्य अनि तपाईँको औषधिहरू पनि कतिले त सँगसँगै के गरिदिएका हुन्छन् चलाइदिएका हुन्छन् अहिले त्यो खरानीका कुराहरू भए खरानी भए अनि अहिले पछिल्लो समय आएर हिँड्न नसके मान्छेहरूलाई के को तेलहरू मालिसहरू त्यही भएर होलिस्टिक रूपमै यो ट्रिटमेन्ट भनेको कति रोगहरू चाहिँ एउटै मात्रै उपचार विधिले ठिक हुँदैन कि अझै यो मानसिक समस्यामा भएको त होलिस्टिक ट्रिटमेन्ट नै हामीले के गर्नुपर्ने हुन्छ गर्नुपर्ने हुन्छ अपनाउनु पर्ने हुन्छ त्यो काहीँ न काहीँ जानी नजानी अथवा पुर्खाले सिकाएर आफूले सिकेर त्यो धामी झाँक्रीहरूले त्यो प्र्याक्टिस चाहिँ गरिरहेका हुन्छन् हाम्रो जस्तो देशमा वास्तवमा धामी झाँक्रीहरू सहायक नै हुन्छन् त्यसलाई विरोधै गर्नुपर्ने भन्ने त होइन तर कति धामी झाँक्रीले चाहिँ त्यसलाई पेसाको रूपमा लुट्ने पेसामा ठग्ने होइन जसरी हुन्छ झारौँ भन्ने भएको कारणले गर्दा चाहिँ विकृति फैलिएको नत्र भने त्यति धेरै दुःख झाँक्रीले त्यति धेरै घात होइन अप्ठ्यारो चाहिँ पारेको हामी देख्दैनौँ मानव सहयोगी नै हुन्छन् मानव स्वास्थ्यको क्षेत्रमा एउटा सहयोगी हुन्छन् त्यही भएर सहयोगी नै हुन्छन् भनेर पनि हामीले अघि भने कि उनीहरूलाई चाहिँ ट्रेनिङ दिने बुझाउने मानसिक रोगको बारेमा अनि कति चाहिँ तपाईँको धामी झाँक्रीहरू कति बुझ्ने पनि हुन्छन् भन्दा के भन्छन् भन्दाखेरि ल मैले तपाईँलाई फुक्दिएँ अब गएर जाएर डक्टरकोमा गएर औषधि खानुभयो भने औषधि लाग्छ है भनेर पनि के गर्छन् सुरुमा चाहिँ आफूले गर्न सक्ने फुकफाक गर्ने विश्वास भयो नि त धामीले नै भन्यो त्यहाँ गएर चाहिँ उपचार गर्नु औषधिले पनि छुन्छ भनेर चाहिँ के गर्छन् त अनि त्यो कन्फिडेन्स लिएर गइसकेपछि औषधिले पनि के गर्छ काम गर्छ क्या विश्वासै रहेछ क्या सबैभन्दा पहिला अनि कतिले चाहिँ के भन्छन् भन्दाखेरि होइन फुकफाक गरेर मैले चाहिँ डक्टरकोमा गएँ डक्टरकोमा गएर चाहिँ औषधि खाएँ झन् मलाई गाह्रो भयो कति यस्तो मानसिक समस्या हुन्छ जो चाहिँ औषधि लिएको एक हप्ता दस दिनसम्म चाहिँ झन् गाह्रो हुने के होइन जस्तो एन्जाइटीकै औषधि खायो भने पनि मुख सुक्ने चक्कर लाग्ने जर्क उठ्दाखेरि चाहिँ लड्छु जस्तो हुने पेट गडबड हुने त्यस्तो समस्या हुन्छ डक्टरकोमा त गयो बुझ्ने मान्छे डक्टरकैमै जान्छु भनेर अनि झन् गाह्रो भए जस्तै पछि कुदेर फेरि कहाँ जान्छ धामी कहाँमा जान्छ ल म त डक्टरकोमा गएको औषधि खाएको झन् गाह्रो भयो फुक्दिन्छ ल अब औषधिले पनि राम्रो काम गर्छ मैले फुक्दिएँ त्यो ती तपाईँको लाग्ने त्यो ग्रह दशाहरू होइन त्यो नराम्रो इनर्जीहरू पनि हटेर गयो अब ढुक्क भएर जानुहोस् भनेपछि अब उसले के गर्छ ढुक्क भएर त्यो औषधि खान्छ एक हप्ता पछाडि त फेरि के हुन्छ त्यो औषधिले राम्रो काम गर्न सुरु गर्छ अनि उसले के ठान्छ ओहो हिजो झाँक्रीले झाँक्री काम गरेर त्यो फुकफाक गरिसकिसकेपछि त औषधिले पनि राम्रो काम गर्न थाल्यो हिजो झन् गाह्रो भएको थियो भनेर चाहिँ झन् विश्वास चाहिँ के भयो बढेर गयो कि भनेपछि त यो मनोभित्र झाँक्री भन्नु त एउटै एउटै जस्तो देखेँ नि त गोपाल सर अब त्यो मनोविद भने त टेक्निकल कुरा पढेर जानेर होइन गरेका हो अब उनीहरूले जानी नजानी त्यो गरिरहेका हुन्छन् तर कतिले चाहिँ झन् अप्ठ्यारोमा पारिदिन्छन् कि जस्तो तपाईँले एउटा उदाहरण दिउँ एकजना मान्छेलाई त्यस्तै एन्जाइटीको समस्या रहेछ मेरोमा आउनुभएको क्लाइन्ट है अनि उहाँलाई पनि मनमा अनेक थरी कुराहरू खेल्ने डर लाग्ने होइन कोही आत्महत्या गरेको समाचार सुन्यो भने ला मैले पनि आत्महत्या पो गर्ने हो कि भन्ने मनमा सोच आउने डर लाग्ने अनि बाटोमा हिँड्दै गर्दाखेरि त्यो मानसिक सन्तुलन गुमाएर हिँडेका मान्छे देख्छन् नि मलाई पनि पागल पो हुने हो कि भोलि म पनि यसरी नाङ्गै पो हिँड्नु कि भनेर डर लाग्ने मनमा होइन राति निद्रा पनि नलाग्ने सपना पनि डर लाग्दो देख्ने यस्तै यस्तै समस्या भनेर गुज्रिनु भएको रहेछ अनि डक्टरकोमा गयो चेक गरायो केही पनि समस्या छैन अनि हिँड्दै जाँदाखेरि एकचोटि चाहिँ उहाँ त्यस्तै धामी ज्योतिषकोमा पुग्नु भएछ अनि ज्योतिषले सट्टै हेर्नुभयो होइन अनि सट्टै हेरेर चाहिँ उहाँले के भनिदिनु भएछ अन्त तलातिर त बौलाउने योग छ भनिदिनु भएछ होइन अरू उसले ठ्याक्कै जाने जस्तो भयो नि त ओहो कस्तो जान्ने धानी जान उहाँको विश्वास त 100% अब ऊ के गर्यो त्योप्रति सरेन्डर गर्यो कि ल गुरु के गरौँ अब भन्नु औँठी लगायो भन्नुभएछ अनि कति औँठी भन्दा 10,000 भन्दैछ ए त्यो औँठीलाई कति औँठी त 10 रुपियाँको 10 रुपियाँ 10,000 भन्दैछ 10,000 थिएन उसँग अनि उसले मसँग त 5,000 मात्रै छ के गर्ने होला भन्दा ल लिएर जा भोलि बाँकी चाहिँ 5,000 भोलि लिएर आउनु यो 10,000 तैँले बुझाइनेछ भने त्यो औँठीले कामै गर्दैन भनेर औँठी लिएर पठाइदिन्छ नभन्दै ऊ ढुक्क पनि भयो नि त फट्टै जान्ने भयो जानु अनि भोलि गएर 5,000 बुझाएछ तर रोग हो क्षणिक आश्वासनले मात्रै पनि काम
गर्दैन नि त आश्वासनले मात्रै त सबै कुरा हुँदैन जति नै विश्वास गरे पनि यो भाचेको हड्डीलाई त जोड्नै पर्यो जोडिन्छ भनेर विश्वास गरेर त जोडिदैन हैन त्यस्तै कति रोगहरु हुन्छन् अनि अनि अर्को दिन देखि चाहिँ झट्ट हेर्दा अब औठी लागो छ नि त यहाँ झट्ट हेर्ने हो धामीले भनेको शब्द त बोलाउने योग छ भन्ने त शब्द त उले के गर्यो औठीमै देख्यो समझाको समझाइ गर्यो अनि रोग निको हुनुको सट्टा झन्झन् के भयो बढ्दै बढ्दै गयो अनि उभेरमा आएको थियो अनि यो हिस्ट्री उले सुनायो है एउटा भो त्यो त गलत ट्रिटमेन्ट ट्रिट भयो नि त अनि कति एन्जाइटीको समस्या तनाव लिएर गएको हुन्छ त धामीले झाँक्रीले के भनिदिन्छ भन्दा अर्को डर देखाइदिन्छ के तँलाई त यो फलानु भूत लागेको छ फलानु बोक्सी लागेको छ यस्तो गर्नु उस्तो गर्नु झन् उसलाई त के भयो डर बढेर गयो अझ आर्थिक समस्या कमजोर हुन्छ फलानु पाथेवारा गरेर भाकल गर्नु पाथेवारा गरेर चाहिँ बोको काट्नु भन्छ झन् के हो आर्थिक रूपमा ऊ के भयो समस्यामा पर्यो है त्यसरी गर्दा कतिपय अवस्थामा चाहिँ मान्छेले डर देखाइदिन्छन् के झन् त्यो पीडित हुन्छ डरकै समस्या भएको हुन्छ धामी कामा गएर चाहिँ के गरिदिन्छ धन अर्को डर थपेर आउँछ अनि त्यसले धन भय थपिदिने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो समस्यामा त्यो क्लाइन्टसँग कसरी व्यवहार गर्ने कस्ता शब्द बोल्ने कस्ता नबोल्ने भन्ने कुराको चाहिँ ट्रेनिङ हुनु एकदमै जरुरी हुन्छ धामी झाँक्रीहरूमा सब तरिकाले ट्रिट गरिदियो भने त उनीहरूमा त फलो हुन्छ उनीहरूले सही रूपमा उनीहरूलाई गाइड गरिदियो भने त वास्तवमा धेरै सफलता प्राप्त गर्न सक्छौँ यो हामी मानसिक समस्यामा पनि अब अन्तिम अन्तिममा छौँ आजको मेन चुरो कुरोको चुरोमा आइपुग्न चाहन्छौँ हामी जस्तै धेरैजना अब कतिपय त तपाईँले भन्नुभयो जस्तै अब एक किसिम अब पढेर मनोविद भयौँ हामी नपढिकन अब धामी झाँक्री पनि एक किसिमको मनोविद नै मानौँ होइन ती कुराहरू भइरहँदाखेरि धेरै ठाउँ धामी झाँक्रीहरू चार्नुहुन्छ होइन र पनि निको नहुनु भएको हस्पिटलले पनि केही रोग नदेखाएको बिमारीहरू के कारणले चाहिँ निको हुँदैन यो चाहिँ अब अघि मैले भने कि हामीले रिसर्च गर्दाखेरि पनि मानसिक समस्या पऱ्यो भने तपाईँ सबैभन्दा पहिले कहाँ जानुहुन्छ भन्दाखेरि 90%ले धामी झाँक्रीकामा जान्छु भन्छ थोरैले मात्रै म साइकाट्रिस्टलाई भेट्छु साइकोलोजिस्टलाई भेट्छु भन्नुहुन्छ ठुलो अझै पनि ठुलो जमास पढे लेखेको नपढेको ठुलो जमास मानसिक समस्या हुँदा सामान्य स्ट्रेस हुँदा एन्जाइटी हुँदा अथवा त्यो सोमेटोफर्म डिसअर्डर हुँदाखेरि कन्भर्जन डिसअर्डर हुँदाखेरि यावत अवस्थामा जाने भनेकै धामी झाँक्रीकामा हो है तपाईँ विश्वास गरेर जानुहुन्छ कतिपय अवस्थामा विश्वासले पनि काम गर्छ होइन तर उनीहरू चाहिँ त्यो विषयका विज्ञ होइनन् के हामीले त विज्ञता नै रोज्नुपर्छ नि तपाईँ शारीरिक रोग लाग्दाखेरि आँखाको सबैभन्दा टप डाक्टर को भनेर रिसर्च सर्च गर्नुहुन्छ गुगलमा साथीभाइलाई सोच्नुहुन्छ सोध्नुहुन्छ अनि टप डाक्टरकैमा जानुहुन्छ के त्यही भएर मानसिक समस्या पर्दाखेरि पनि धामी झाँक्री चाहिँ त्यो विकल्प होइन के बेसिक एउटा बेसिक सामान्य होला होइन प्राथमिक उपचार माने जस्तो मात्रै होला तर तपाईँले त्यो समस्याको एप्रोप्रिएट विज्ञ चाहिँ धामी झाँक्री होइनन् तपाईँमा विश्वास होला ठिक छ तर तपाईँहरू आउनुपर्ने भनेको जानुपर्ने भनेको त विज्ञलाई नै देखाउने हो कि साइकाट्रिक्सकोमा जानुहोस् साइकोलोजिस्टकोमा जानुहोस् होइन अब अघि मैले भने सामान्य सातो जाँदाखेरि त हामी धामी झाँक्रीकालाई लान्छौँ तर त्यो सातो भनेको त सामान्य कुरा हो आफै पनि ठिक हुन्छ होइन सातो गइसकेपछि भनिसकेपछि आमा बुवाले पनि के गर्छन् त्यो बच्चालाई बढी केयर गर्छन् सँगै छोड्दैनन् अनि त्यो मायाले पनि के हुन्छ आफै ठिक हुन्छ त्यही भएर हाम्रो प्र्याक्टिस त सातो जानुदेखि लिएर होइन सामान्य समस्या हुँदाखेरि पनि हामीले जाने भनेको त धामी झाँक्रीकैमै हो त्यसरी नै हाम्रो साइकोलोजीको विकास भएको छ विश्वासको विकास भएको छ होइन तर अहिलेको अवस्थामा चाहिँ तपाईँले धामी झाँक्रीकामा जानुभयो भने धामी झाँक्रीले सही तपाईँलाई व्यवहार गर्छन् भन्ने चाहिँ हुँदैन डरै देखाउँछन् धामी झाँक्रीको अस्त्र भनेकै डर होइन उनीहरूको डायग्नोसिस भनेकै के हो त भन्दाखेरि अघि हामीले कुरा गऱ्यौँ वन लाग्यो वन झाँक्री लाग्यो कुलौता बिग्रियो बोक्सी लाग्यो डाइनी लाग्यो ए ओ लाग्यो यस्तै यस्तै भनेर चाहिँ उहाँले एउटा डायग्नोसिस त गर्नुहुन्छ होइन तर त्यो के हो भन्दाखेरि मानसिक समस्या नै हो मनकै समस्या हो त्यो भएको कारणले गर्दा मनको पनि डाक्टर छन् होइन त्यही भएर मनको डाक्टरकोमा जानु हो भने तपाईँले त्यति धेरै पीडा अप्ठ्यारो झन्झट पीडामा चाहिँ बाँच्नु पर्दैन कि भनेपछि राम्रोसँग सजिलैसँग एकदमै इजीसँग चाहिँ तपाईँले यो क्षेत्रका विज्ञलाई भेट्नुभयो भने धेरै राम्रो सेवा सुविधा उपचार चाहिँ तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भनेपछि अब यो एक किसिमको धामी झाँक्रीहरूमा
जस्तै निको नहुनु भएकोहरु चाहिँ एउटा के भन्छ नि मनोविज्ञान राम्रोसँग नसिकाएको धामी झाँक्रीहरुसँग त्यो ज्ञान नहुन को कारण पनि यसलाई मान्न सक्छौ उहाँहरुमा त सीमित नै ज्ञान हुन्छ धामी झाँक्रीकोमा त उहाँले भनेको त त्यही चार पाँच वटै कुरा हुन् बोक्सी लाग्यो कुलदेउता बिग्रे वन झाँक्री लाग्यो खोलाको के लाग्यो यिनै चार पाँच वटा आठ दस वटा कुराहरु उहाँले गर्नुहुन्छ जो गए पनि उहाँले भन्ने कुरा नै त्यही हो गर्ने कुरा पनि त्यही हो हैन तपाईको खरानी दिने जोखना हेर्ने ढाङ्ग्रो बजाउने यी कुराहरु उहाँले जे जे जान्नु भएको छ अथवा अलिकति जान्नु भएको छ भने आयुर्वेदिक औषधिहरु दिने यी नै कुराहरु गर्नुहुन्छ तर सबै रोगमा यो सबै मानसिक रोग चाहिँ यो कुराले ठीक हुन्छ भन्ने चाहिँ हुँदैन सामान्य कति यस्ता मानसिक समस्या मनका समस्याहरु हुन्छन् त्यो आफै ठीक हुन्छ आफै ठीक हुन्छ जस्तो कन्भर्जन समस्या एक दुई चोटी देखाउँछ त्यसपछि आफै पनि ठीक भएर जान सक्छ तर त्यो झन् बिग्रिदै गयो भने चाहिँ हैन त तपाई धेरै चोटी धामी कहाँ झाँक्रीको जानु हो झन् बिग्रिदै बिग्रिदै गयो भने चाहिँ त्यो फेरि उपचार हुन चाहिँ के हुन्छ गाह्रो पनि हुन सक्छ बढ्दै जान्छ बढ्दै जान्छ है त्यही भएर यस्तो समस्या छ भने चाहिँ हैन तपाईले सकेसम्म यदि नजिक तपाईको नजिकको ठाउँमा साइकियाट्रिस्ट हुनुहुन्छ साइकोलोजिस्ट हुनुहुन्छ भने तपाईहरु त्यहाँ जानु चाहिँ बेस्ट हो के भनेपछि त यहाँ धामी झाँक्री जति जानासँग जानु भरा पनि ठीक नहुनु भएको र चाहिँ हुनु भएको छैन भने त यहाँ नेर त मनोविज्ञानको परामर्शको कमी भनेर बुझ्छौं हामी हैन त्यो बुझ्छौं भने त डाक्टर गोपाल ढकालसँगै आउनु पर्ने अवस्था हाम्रो म मात्र हैन तपाईको नजिकैमा कोही साइकियाट्रिस्ट हुनुहुन्छ साइकोलोजिस्ट हुनुहुन्छ मन परामर्शदाता हुनुहुन्छ हैन हामी त विज्ञ हौ हामीले ट्रेनिङ लिएका छौ हामी त पढेका छौ रिसर्च गरेका छौ धेरै कुरा बुझेका छौ नि त तर अब तपाईको छेउछाउको जुन धामी हुनुहुन्छ धामी बा उहाँलाई त बिचारा पढ्नु पनि भएको छैन होला के यो विषयमा मानसिक रोगको बारेमा ज्ञान पनि छैन होला उहाँले जे जान्नु भयो जति आफ्नोमा सीमितता थियो हैन उहाँले आफ्नो धर्म नछोडिकन काम गर्नु होला तर त्यति हुँदाहुँदै पनि तपाईको समस्या ठीक नहुन सक्छ त्यो ठीक नहुँदाखेरि जस्तै अब तपाईहरु जस्तो एउटा मनोविद हरु बस्नुहुन्छ हैन अब जति धामी झाँक्री मा जाँदा पनि ठीक हुनु भएन भने पक्कै गोपाल ढकालकैमा जानु पर्छ हैन उस्तै मनोविद कहाँ जानु पर्छ भन्न भन्नु हुन्छ पक्कै उहाँले हैन त्यो भन्नु हुन्छ भने त अब तपाईलाई चाहिँ कसरी सम्पर्क गर्नु हुने उहाँहरूले त्यो पनि आवश्यकता पर्ला नि त गोपाल सर भन्दिनुस् तपाईले भन्ने जस्तै अघि हामीले तपाई कस्ता कस्ता मान्छेहरू त्यहाँ पुग्छन् भन्दाखेरि पनि मैले भने चक्कर लाग्ने नराम्रो सपना देख्ने हातकुट्टा पोल्ने हातकुट्टा झमझमाउने मुटु डुकडुक गर्ने हातकुट्टा कटकट खाने पोल्ने हैन ढाड पोल्ने कम्मर दुख्ने यी यस्ता समस्याहरु लिएर जानु हुन्छ डाक्टरले के पनि छैन भन्छ त्यो भयो भने त्यो चाहिँ मनको समस्या हो भनेर यहाँले बुझ्नु पर्यो है यो मनको समस्या हो तपाईलाई लागो पनि होइन बोक्सी पनि बिग्रेको होइन यो संसारमा बोक्सी पनि हुँदैन कुलदेवताले तपाईलाई दुःख पनि दिदैनन् भगवानले कसरी दुःख दिन्छन् र देख्दैनन् बिचारा पानीलाई किन दुःख दिनुहुन्छ जंगललाई किन तपाईले नराम्रो सोच्नुहुन्छ जंगलले त तपाईलाई के पनि गर्दैन जंगलले पनि लाग्दैन के पनि होइन के उहाँले त धामी झाँक्रीले जंगली लागे पनि भने पनि बोक्सी लागे पनि भने पनि कुलदेवता बिग्रेको भने पनि जे जे भने पनि वास्तवमा त्यो मनको समस्या हो तपाईलाई कसैले दुःख दिदैन जंगललाई जंगलले तपाईलाई किन दुःख दिन्छ होला जंगलले किन लाग्छ तपाईको कुलदेवता आफ्नै कुलदेवताले तपाईलाई किन दुःख दिनुहुन्छ यो होइन के हामीलाई ज्ञान मात्रै नभएको यो मनको समस्या हो यो मनसँग सम्बन्धित मनोरोग हो मनोसामाजिक समस्या हो यस्तो समस्या छ भने तपाईले हामीलाई सम्पर्क गर्नुहोस् कसरी सम्पर्क गर्नु यसको लागि चाहिँ हाम्रो हटलाइन नम्बर छ 9813527732 मैले फेरि भने 9813527732 यो नम्बरमा निर्धक्कसँग फोन गर्नुहोस् सम्पर्क गर्नुहोस् तपाईका मनका समस्या यदि हुन् भने हामी तपाईको यो समस्याको निराकरण को लागि चाहिँ एकदमै पहल गर्छौं सहयोग गर्छौं हामी बुझ्छौं तपाईलाई धेरै ठाउँमा जानुभयो दुःख पाउनुभयो एउटाले यो भन्दियो अर्काले यो भन्दियो हैन खर्च पनि धेरै गर्नुभयो हाम्रोमा त नेपाल भरि भ्रमण गरेका धामी झाँक्रीकामा पुगेर पनि ठीक नभएका मान्छेहरू अन्त्यमा यहाँ आउनुहुन्छ के अनि चकित हुनुहुन्छ हो यो पो समस्या रहेछ यस्तो पनि रोग हुँदो रहेछ पढ्नुहुन्छ पत्रिका पत्रिका हामी देखाउँछौं किताबहरू पठाउँछौं यस्तै भएको हैन तपाईलाई यो हो नि त लु हेर्नुस् किताबमा यो लेखेको छ डाक्टरले यो भन्नुहुन्छ भनेर भनिसकेपछि ए ठ्याक्कै लक्षण यो मिल्यो मलाई त यो रोग पो लागेको रहेछ मनको समस्या पो रहेछ त अन्त भूत बोक्सी लाग्यो भन्दै हिँडेँ त कुलदेउता बिग्रियो भन्दै हिँडेँ डाइनी लाग्यो भन्दै हिँडेँ जङ्गली लाग्यो भन्दै हिँडेँ
धेरै धामी झाँक्री माता कहाँ गएर हैन तपाईहरु उपचार गराउँदा गराउँदा पनि ठीक हुनु भएको छैन भने एक पटक एकदमै अन्तिम उपाय अन्तिम विकल्प भनेकै यहाँ नेर मनोवित गोपाल ढकाल हामीले पनि देखेका छौ हामीले अन्तर्वार्ता प्रस्तुत गर्नुको मेन उद्देश्य पनि यही हो गोपाल सर समय दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद हुन्छ धेरै धन्यवाद